भ्रष्टाचारजन्य अपराधमा हतमात लगाउने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्य हुँदैन। पाँच वर्षमा ट्याक्कै चाहिँ त्यो विषय भोलिपल्टबाट पाँच वर्ष एक दिन पनि उता कट्यो भने पनि अब मुद्दा नचल्ने अवस्था आउनु भनेको चाहिँ भ्रष्टाचारीलाई उम्काउने विषय हो। भ्रष्टाचारमा हतम्यात भन्ने विषय जुन चाहिँ प्रस्ताव गरेर लिएर आइएको छ, यो जायज प्रस्ताव होइन। यसका विपक्षमा सबै सांसदहरू उभिन जरुरी छ, सबै दलहरूले उभिएर यसको बारेमा चाहिँ भ्रष्टाचारमा हतम्यात लगाउनु हुँदैन भनेर भन्न आवश्यक छ। यसको अलिकति पृष्ठभूमिबाटै जाउँ है। यो हामी मङ्सिरमा निर्वाचित भइसके पछाडि यो विधेयक सम्भवतः तेस्रो या चौथो विधेयकमा पर्छ, लगभग हामी निर्वाचित भएको केही समयमै। मलाई लाग्छ यो वैशाखको 12-13 गते चाहिँ यो विधेयक प्रस्तुत भएको संसदमा, 80 साल वैशाखको 12-13 गते हुनपर्छ मेरो विचारले। त्यो भनेको अब आजभन्दा ठ्याक्कै कति वर्ष अगाडि, 80-81 भनेपछि अब एक वर्ष जस्तो भइसक्यो होइन। यो विधेयक संसदमा प्रस्तुत भएर त्यहाँ छलफल भएर र समितिमा गएको, समितिमा जाँदै गर्दाखेरि चाहिँ संसदमा छलफल भइसकेपछि हामीले संशोधन राख्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति बेलामा पनि एकदम स्पष्टसँग भनेको विषय हो यो हदमादको विषयमा। राष्ट्रिय स्वतन्त्र पार्टी निर्मम हुन्छ हदमाद लगाउने कुरा, भ्रष्टाचारजन्य अपराधमा हदमाद लगाउने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्य हुँदैन भनेर हामीले त्यति बेला पनि बोलेको हो। समितिमा गएर पनि हामीले बोल्यौँ, संशोधनहरू पनि हामीले राखेका छौँ। त्यसैले त्यो बेलाको विषय अहिले सञ्चार माध्यमले समितिमा छलफल भइरहँदाखेरि चर्चामा पुनः लिएर आएको हो। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो पनि त्यही भनेको थियो, हदमाद चाहिँ मान्ने हुँदैन भ्रष्टाचारजन्य अपराधमा। आज पनि त्यही भनिरहेको छ र सधैँभरि भनिरहनेछ, यो भ्रष्टाचारको कसुरमा चाहिँ हदमाद मान्ने हुँदैन। अब नेपालमा भ्रष्टाचार भन्ने बित्तिकै अब कतिवटा काण्डै यति छन् कि अब हामीलाई सम्झिन पनि त्यो नसक्ने अवस्था भइसक्यो। अब यो नाम चलेकै काण्डहरू पनि अब यो बिचमा चाहिँ यसरी हदम्याद आउनु, पाँच वर्षे यो हदम्यादलाई चाहिँ जारी गर्न खोज्नु, यसमा नियत चाहिँ कस्तो देखिन्छ अथवा के का लागि चाहिँ जारी गर्न खोजिएको? अब तपाईँ कानुनको विद्यार्थी पनि हुन्छ, त्यही माथि कानुनमा चाहिँ यस्तो हुन्छ, कानुनमा यो हदम्याद भन्ने एउटा जुरिस्प्रुडेन्स नै हो, एउटा फिलोसफी नै हो। हामीले कानुनमा पढ्दै गर्दाखेरि चाहिँ कसैलाई अन्याय भएको छ अथवा कसैलाई न्याय चाहिएको छ भने न्याय माग्न चाहिँ समयमा जानुपर्छ, लिमिटेसन हुनुपर्छ भन्ने खालको चाहिँ सिद्धान्त हुन्छ होइन। त्यसैले जुनसुकै खालको अपराधमा पनि प्राय हदम्यादको व्यवस्था चाहिँ लगाउने खालको, कतै नै कति लगाउने भन्ने कुरा अलग हो, तर लगाउनुपर्छ, हदम्याद चाहिँ हुनुपर्छ भन्ने खालको जुरिस्प्रुडेन्स चाहिँ जेनरली प्र्याक्टिसमा छ। तर अब भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता पनि अति नै आवश्यक छ, विशेष गरी अब हाम्रो जस्तो नेपाल जस्तो एउटा विकासको बाटोमा अगाडि बढिरहेको छ तर धेरै सिस्टमहरू चाहिँ ट्र्याकमा छैनन्। भ्रष्टाचार जहीँ जताततै पनि भ्रष्टाचारै भ्रष्टाचार भएर नेपाली जनताले साह्रै दुःख पाइराखेको अवस्था पनि हो। त्यसैले अब हाम्रो जस्तो नेपालमा भ्रष्टाचारको विषयमा चाहिँ हदम्याद राख्ने विषय चाहिँ जायज होइन। अब भन्नेहरूले के भनिरहेछन् भने हदम्याद लगाउनुपर्छ भनेर भनिरहेछन्, तर हदम्याद भनेको त अपराधी करार गरेको त होइन नि त। कसैले भ्रष्टाचार गरेको छ भन्ने चाहिँ उजुरी अथवा केही परिहाल्यो भनेदेखि भोलि उसले भ्रष्टाचार गरेको होइन भने सफाइ पनि त हुन्छ नि त। त्यसैले हदमाद लगाउँदैमा डराउनु पर्ने कोही पनि छैन, भ्रष्टाचार नगर्ने मान्छे डराउनै पर्दैन योबाट। तर भ्रष्टाचारमा यो हदमाद लगाएर अहिले चाहिँ पाँच वर्ष हदमादको कुरा जुन गरिएको छ, पाँच वर्षमा ट्याक्कै चाहिँ त्यो विषय भोलिपल्टबाट पाँच वर्ष एक दिन पनि उता कट्यो भने पनि अब मुद्दा नचल्ने अवस्था आउनु भनेको चाहिँ भ्रष्टाचारीलाई उम्काउने विषय हो। जस्तो यस्तो पनि जस्तो विदेशको यदि विभिन्न देशहरूको यदि कानुनलाई हेर्ने हो भने उहाँहरूको कानुन यति कठोर बनाइएको छ, जस्तै कसैले गल्ती गरिहाल्यो अथवा कानुन मिचिहाल्यो भने त्यसलाई चाहिँ अब मृत्युदण्डको सजायसम्म दिने अवस्था छ। तर नेपालको हकमा त्यो त लागू हुँदैन, कानुनले त्यो व्यवस्था गरेका छैन नेपालमा। अब यसैमा पनि पाँच वर्षे हदम्याद राखिदियो भने त भ्रष्टाचारलाई अझै मलजल गरेको जस्तो, अलि मौलानुलाई सजिलो भएको जस्तो हुन्छ कि अथवा के हुन्छ? त्यस्तै त हो, जायज हो। अब यो बिचमा सरकार पटक पटक परिवर्तन भइसकेको छ, यो प्रस्ताव गर्ने बेलामा अर्कै सरकार थियो, अब अहिले अर्कै सरकारले त्यसलाई चाहिँ हेरिरहनु परेको, नेतृत्व गरिरहनु परेको अवस्था हो। त्यसैले मलाई लाग्छ यो भ्रष्टाचारमा हतम्यात भन्ने विषय जुन चाहिँ प्रस्ताव गरेर लिएर आइएको छ, यो जायज प्रस्ताव होइन। यसका विपक्षमा सबै सांसदहरू उभिन जरुरी छ, सबै दलहरूले उभिएर यसको बारेमा चाहिँ भ्रष्टाचारमा हतम्यात लगाउनु हुँदैन भनेर भन्न आवश्यक छ। पाँच वर्ष कुनै हालतले स्वीकार हुँदै हुँदैन, यसको लागि हामीले जे गर्नु पर्यो पनि यो त हामी पास हुन दिँदैनौँ। सडकमा जानु पर्यो, सदन स्टप गर्नु पर्यो, हामी जेको लागि पनि तयार हो। हदम्याद किन पनि हुँदैन भन्दा तपाईँको साङ्गठनिक अपराधहरूमा पाँच वर्षले पुग्दैन के?
प्रधानमन्त्रीज्यू, अहिले यो 5 वर्ष हदम्यादको कुरा निकै उठिरहेको छ, के छ यसमा तपाईँको धारणा? हटाउने कि राख्ने भन्ने हजुरको संसदमा छलफल भइराखेको छ, मान्यजीहरूले जे भन्नुहुन्छ त्यही हुन्छ। प्रधानमन्त्रीले भर्खरै के भन्नुभयो भने माननीयहरूले जे गर्नुहुन्छ त्यही निर्णय अन्तिम हुन्छ भन्ने कुरो जवाफ दिएर जानुभयो भर्खर। यो अहिले टेबल भएको विधेयक होइन साथीहरू, यसमा स्पष्ट हुनुपर्छ। हाम्रो सदनमा पोहोर साल 2 विधेयक टेबल भएको थियो है, यो महत्त्वपूर्ण छ। एउटा भ्रष्टाचार सम्बन्धी विधेयक, अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन विधेयक। यो 2 विधेयकमा हामीले संशोधन राखेका छौँ। यो हदम्यादको भनेको चाहिँ भ्रष्टाचार सम्बन्धी संशोधन विधेयकमा हो। यसमा त 5 वर्ष कुनै हालतले स्वीकार हुँदै हुँदैन। यसको लागि हामीले जे गर्नु पऱ्यो पनि यो त हामी पास हुन दिँदैनौँ। सडकमा जानु पऱ्यो, सदन स्टप गर्नु पऱ्यो, हामी जेको लागि पनि तयार हो, पहिलो कुरा त्यो। तर यो भन्दै गर्दा साथीहरूले के पनि जनतालाई बुझाउनु पऱ्यो भन्दा नीतिगत निर्णयको परिभाषा चाहियो। यो मैले समितिमा गएर पनि भनेको छु होइन, नीतिगत निर्णयको परिभाषा नभएसम्म सानो, यो हाम्रो शारदा तिताल सरले ललिता निवासको जग्गा काण्डको बारेमा अनुसन्धान गर्दै गर्दाखेरि उहाँले राम्ररी एउटा लेख पनि लेख्नु भएको छ। उहाँले त्यति बेला के भन्नुभएको छ भन्दाखेरि, ललिता निवासकोमा मोही थिएन, अनि मोही छ कि छैन भनेर काम यो निर्धारण गर्ने यो जिल्लाको एउटा कर्मचारीले हो। त्यस्तो तल्लो स्तरको कर्मचारीले निर्धारण गर्ने कुरा पनि मन्त्री परिषदमा लगेर मोही नभएको ठाउँमा मोही छ भनेर मन्त्री परिषदले निर्णय गर्यो, र त्यो निर्णय गर्दै गर्दाखेरि उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन पनि परिमार्जन गरेर नीतिगत निर्णय हेर्न नमिल्ने भनेर बनाउनु भयो। भनेपछि त्यो ललिता निवास काण्डमा जुन मन्त्री परिषदले निर्णय गरेको थियो त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न पाएन। अनि तपाईँले अख्तियार त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन पढ्नुहुन्छ भने 26% चाहिँ नि यो बिचौलियाहरूले गर्छन्, अरू सबै भ्रष्टाचार कर्मचारीहरूले गर्छन् मिले मत्तोमा भनेछ। भनेपछि यो अनि अख्तियारको हरेक वर्षको प्रतिवेदनमा यो संशोधन भइसकेपछि उहाँले लेख्नु भएको छ, हामीलाई नीतिगत निर्णयको परिभाषा चाहियो। धेरैवटा भ्रष्टाचार चाहिँ नि यो नीतिगत निर्णयमा टेकेर हुन्छ, जसलाई चाहिँ नि हामीले हेर्न सक्दैनौँ भनेको छ। त्यसकारण यसको 2 महत्त्वपूर्ण पाटो छ, यो हदम्याद एउटा भयो। हदम्याद किन पनि हुँदैन भन्दा तपाईँको साङ्गठनिक अपराधहरूमा 5 वर्षले पुग्दैन के, त्यसको त्यो समय नै पुग्दैन। अर्गनाइज क्राइममा अनुसन्धान त्यो प्रमाण जुटाउनलाई धेरै समय लाग्न सक्छ, 7 यो तपाईँले प्रहरीहरूसँग सिआइबीसँग सोध्नुहोस् होइन। यो संशोधन राख्दै गर्दा उहाँहरूसँग छलफल गरेर बुझेरै राखेको संशोधन हो यो, एउटा त्यो पनि हो। हदम्यादको एउटा कुरा भयो, अर्को नीतिगत निर्णयको परिभाषा चाहियो। त्यो परिभाषा नभएसम्म तल्लो स्तरको कर्मचारीले गर्ने निर्णय पनि मन्त्री परिषदमा लगेर पास गरेर गर्ने गरिन्छ। यो मैले पनि भन्नु पर्दैन, यो अख्तियारको वार्षिक प्रतिवेदन पऱ्यो भने मजाले स्पष्ट रूपमा उहाँले हरेक वार्षिक प्रतिवेदनमा यसलाई चाहिँ नि कानुनी प्रावधान चाहियो भनेको छ। तपाईँहरू सबैले भ्रष्टाचार ऐनमा मात्रै फोकस गर्नुभएको छ, यही अस्ति भर्खरै अख्तियार दुरुपयोग अस्ति भन्दा पोहोर साल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि यो विधेयक संशोधनको लागि राखेको छ, त्यसमा पनि यो नीतिगत निर्णयको परिभाषा छैन होइन। र भ्रष्टाचार यो निवारण यो विधेयक यो कुन सालमा टेबल भएको हो त्यो पनि महत्त्वपूर्ण छ। यो 2076 भएको हो अप्पर हाउसमा, जुन बेला अहिलेकै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसकारण यो सबै कन्टेक्स्ट महत्त्वपूर्ण छ र यो जनतालाई बुझाउनु पनि महत्त्वपूर्ण छ। र म यहाँहरू सबैलाई तपाईँहरूले यो भिडियो एयर गर्दै गर्दाखेरि एउटा चिताल सरको लेख पनि छ, भ्रष्टाचार कसरी हुन्छ भनेर उहाँले वर्गीकरण गरेरै दिनुभएको छ, त्यो सबैले पढिदिनु हुनु पनि म यहाँहरू सबैलाई निवेदन पनि गर्छु है। स्थानीय तहमा पनि देखियो, त्यही भने प्रधानमन्त्रीले भर्खरै के भन्नुभयो भने माननीयजीहरूले जे गर्नुहुन्छ अहिले समितिमा छ, तपाईँ पनि जुन समितिमा गएर बोल्नुभयो, अनि माननीयहरूले जे गर्नुहुन्छ त्यही निर्णय अन्तिम हुन्छ भन्ने कुरो जवाफ दिएर जानुभयो भर्खर। हेर्नुहोस्, बदनियतको कुनै पनि अङ्कुश कानुनमा हुँदैन,
यो त मैले यो भ्रष्टाचार सम्बन्धी ऐनमा संशोधन राख्दै गर्दाखेरि यो मैले विरोधको प्रस्ताव राखेको विधेयकमा पनि होइन, त्यसपछि अर्को यसमा पनि मैले जति यो विज्ञहरूसँग बसेँ, जति कानुन टाइट गर्दै ट्राई गरेँ, त्यति बेला कि त एक्सट्रिम डिक्टेटोरियल वेमा जान्छ होइन। त्यसकारण राम्रो नियत भएको नेता चाहिँ चाहिन्छ। राम्रो नियतको नेता भएन भने सबै नियम कानुनलाई तोडमरोड गरेर त्यही दुई तिहाईको बलमा जे पनि गर्छन्, यो चाहिँ नि स्पष्ट छ। तर फेरि कङ्ग्रेसका माननीय पनि यसको पक्षमा भएको देखिन्छ। अब हेरौँ उहाँले कुन तरिकामा मतदान गर्नुहुन्छ र कुन संशोधनमा उहाँले अडान लिनुहुन्छ, त्यो महत्त्वपूर्ण छ। संख्या बलमा त्यसले तयारी छ भन्ने तपाईँको बुझाइ अहिलेलाई हेरौँ।